अब हेर त प्रनिस काफले हेर है, यहाँनिर हुँदाखेरि भेलोसिटी आर ओमेगा थियो, यहाँनिर हुँदाखेरि भेलोसिटी आर ओमेगा भयो। यिनीहरू बीचको एंगल कति छ बाबु? 90 डिग्री। यो दुईटा बीचको एंगल 90 डिग्री छ। त्यसकारण तिमीलाई चेन्ज इन भेलोसिटी चाहिएको छ, डेल v बराबर √2 v हुन्छ। किनभने v1 स्क्वायर 90 वा cos 90 छोड्दियौ अनि v1 स्क्वायर प्लस v2 स्क्वायर √2 v हुन्छ। अनि √2 भइहाल्यो, v भनेको r ओमेगा अनि √2 भइहाल्यो। r भनेको ठाउँमा l लेख, ओमेगा भनेको ठाउँमा 2 पाई बाई t भनेको 60 लेख, जति आउँछ सेन्टिमिटर पर सेकेन्ड आउँछ। ल भन अब केही कुरा बुझेन भने फेरि बताउँछु। प्रनेश भन, प्रनेशले भन्नु पर्यो 15 सेकेन्डमा यसको दुईटा भेलोसिटी बीचको एंगल 90 डिग्री हुन्छ। आन्सर आयो है। ल अब म मेरो अगाडि कन्टिन्युएसन जान्छु। मैले डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा कुरा गर्दै थिएँ, एक्जाम्पल एउटा दिएँ र अर्को एक्जाम्पलबाट फेरि सुरु गर्छु। एक्जाम्पल एउटा दिएको थिएँ मैले, एक्जाम्पल नम्बर 2 बाट सुरु गर्छु। A wheel of radius r is rolling on ground. Then the displacement of point P in contact of ground after half revolution will be A मा pi r, B मा 2r, C मा pi r plus 2r, D मा r times root over pi square plus 4। आन्सर डी भनिसक्यो। अब हेर अरु तिमीले ककले हेर्नुपर्छ, बुझ। मेन कुरा त आन्सर भन्दा पनि बुझिने कुरा इम्पोर्टेन्ट हो। ए आयो, कसको आयो? हरि सिंह जोशीको ए आयो। अरु कसको के आयो भन? सी आयो, महेन्द्र भण्डारीको सी आयो, इन्द्र थापाको डी आयो, आयुषको डी आयो, दुर्गेशको डी आयो, प्रवीणको क्लियर देखेन। के देखेन बाबु? क्लियर कसरी देखेन? यति क्लियर। अ व्हील अफ रेडियस आर, ब्लड आछ, ब्लड त नहुनु पर्ने। बी आएछ। त्यसपछि एक दिन तिम्रो नेटको प्रब्लम होला। मैले त अहिले गर्न सक्ने जति पोसिबिलिटिजहरु एप्लाई गरेको छु। अब मात्रै अब यो बोर्डलाई माथिले राखेर माथि टंगाएर मैले उभिएर पढाउने अब प्रयास गर्दैछु, यति मात्र हो। अब अरु सबै कुरा क्लियर नै छैन। अब यसो अब यसबाट स्टार्ट गर्छु। ल ठीक छ, हेर त। अ व्हील अफ रेडियस, हेर त। अब यो व्हील छ, व्हीलको रेडियस आर छ, यो रोलिङ गरिराखेको छ। रोलिङ भनेको गुडेर अगाडि बढिराखेको छ है। यो व्हील यो ठाउँबाट कुनै ठाउँमा यहाँ पुग्दाखेरि आधा रिभोल्युसन बनाउँछ। आधा रिभोल्युसन पछि एनी पोइन्ट पी इन कन्ट्याक्ट, पी मा भएको पोइन्ट, कन्ट्याक्टमा भएको पोइन्ट पी ड्याशमा पुग्छ। आधा रिभोल्युसनमा माथि पुग्छ। यो डिस्प्लेसमेन्ट कति हुन्छ सोधेको छ। यो रिजल्ट ट्वाइस आर हुन्छ, यो पाई आर हुन्छ। अब तिमीलाई चाहिएको पीपी ड्याश चाहिएको छ। त्यसकारण डी बराबर यो दुईटा युज गर्यो भने पाई आर प्लस ट्वाइस आर, पाई आर स्क्वायर प्लस ट्वाइस आर को स्क्वायर, रिजल्ट राख्दाखेरि आर कमन आउँछ, रूट ओभर पाई स्क्वायर प्लस 4। आन्सर डी भयो। एकचोटी फेरि रिकल गर्छु, यसमा पाई कसरी भयो? किन भयो भने एकचोटी पुरै घुम्दाखेरि टोटल डिस्टेन्स कति ट्राभल गर्छ तल भुइँमा? 2 पाई आर। आधा चोटी घुम्दाखेरि कति गर्छ त? भन त, आधा चोटी घुम्दा कति पर गर्छ, कति जान्छ त? पाई आर जाँदैन। एक चोटी पुरै घुम्दाखेरि 2 पाई आर जान्छ,
भने आधा रिभोल्युसनमा पाई आर जान्छ, होरिजेन्टल पाई आर भयो अनि भर्टिकल 2r भयो। भनेपछि यो पाई आर र यो 2r भएपछि टोटल डिस्प्लेसमेन्ट पाई दिस स्क्वायर प्लस दिस स्क्वायर। ल भन बाबु, भन त कसलाई कन्फ्युज छ भने फेरि बताउँछु। बोर्ड क्लियर छैन। सतीशको के भएछ बाबु? तिम्रो केही समस्या होला एकचोटि हेर त। सतीशको प्रब्लम होला, एकचोटि आफ्नो पनि प्रब्लमलाई हेर है। ल कम्प्लिट रिभोल्युसनमा एकदम कम्प्लिट रिभोल्युसनमा 2πr मात्र हुन्छ। म त्यसकारण एन्सर बताउँछु, 2-3वटा क्वेसन त बताउँछु नि। अब यसपछि यसबाट के सम्भावना छ भन्ने बताउँछु। मैले के भने यो व्हील छ, व्हील गुडिराखेको छ, गुडेर अगाडि पनि बढिराखेको छ। दुईटा कुरा हुन्छ, रोटेटिङ र रोलिङको कुरा, दुईटा कुरा युज गर्न खोजेको। रोटेटिङमा एकै ठाउँमा रोटेट गरिराखेको छ, रोटेटिङमा एकै ठाउँमा गरिरहेछ। रोलिङमा के हुन्छ भनेदेखि अगाडि बढी पनि राखेको छ भन्ने हुन्छ, अगाडि बढी पनि राखेको छ भन्ने हुन्छ। त्यसकारण अरु पनि गराउनु पर्यो, गरी हुन्छ। तिमीलाई चिन्ता किन गर्छ? तिमी चुपचाप लागेर बस्ने, पढ्ने, पट्टापट पढ्ने, जति पढायो पढ्ने, तिम्रो काम त्यति मात्र है। अब एकचोटि हेर त, यो व्हील एकै ठाउँमा रोटेट गरिरहेछ। अब एक दुईवटा इक्जाम्पल दिन्छु म, क्वेसन बनाउँछु। रोटेट गरिराखेको छ भने डिस्प्लेसमेन्ट आफ्टर हाफ रिभोल्युसन कति हुन्छ? रोटेटिङ छ भने, यो रोलिङ नभनेर रोटेटिङ मात्र भएको भए हैन, हाफ रिभोल्युसन पछि यहाँबाट यहाँ जान्छ, 2r हुन्छ, 2r मात्र हुन्छ। यही क्वेसनमा अ व्हील अफ रेडियस r इज रोटेटिङ on ground, then displacement after a revolution भन्यो भने कति हुन्छ? 0 हुन्छ। यही क्वेसनमा a wheel of radius r is rolling on ground, then displacement after a complete rotation भन्यो भने कति हुन्छ? 2πr। एकदमै राम्रो। त्यसकारण क्वेसन त जति पनि बनाउन सकिन्छ है, बेसिक कुरा बुझ्न मात्रै खोजेको। डिस्प्लेसमेन्ट र डिस्टेन्सको कुरामा हामीले यति कुरा भन्यौं। अब यहाँभन्दा बढी तिम्रो काम भने, यहाँभन्दा बढी तिम्रो काम। अब कुरा गर्छु स्पिडको कुरा गर्छु। स्पिड र भेलोसिटी दुईटा कुरा युज गर्न खोजेको। स्पिड, पहिलो पोइन्ट स्पिडको कुरा गर्दा के पढाएको छौ भन त? रेट अफ चेन्ज इन डिस्टेन्स v बराबर dx by dt। दोस्रो कुरा स्केलर अफ युनिट मिटर पर सेकेन्ड, युनिट मिटर पर सेकेन्ड। स्पिडको युनिट मिटर पर सेकेन्ड हुन्छ। भेलोसिटी v, रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट v बराबर dx by dt, मात्र फरक यो डिस्प्लेसमेन्टको कुरा चाहियो। अनि भेक्टर अफ युनिट मिटर पर सेकेन्ड एउटै हुन्छ है। यसकारण therefore velocity is equal to speed plus direction। speed in a fixed direction is called velocity, speed in a particular direction is called velocity। यो एउटा याद गर्नु पर्यो। speed in a fixed direction, सर त्यसमा यदि फुल रिभोल्युसन भएको भए डिस्प्लेसमेन्ट 2πr हुन्थ्यो बाबु। रोलिङको केसमा फुल रिभोल्युसनमा डिस्प्लेसमेन्ट 2πr डिस्प्लेसमेन्ट, किनभने भर्टिकल डिस्प्लेसमेन्ट हुँदैन, होरिजेन्टल डिस्प्लेसमेन्ट मात्र हुन्छ। रोटेटिङको केसमा फुल रिभोल्युसनमा डिस्प्लेसमेन्ट 0। हिजोको sin θ/2 कसरी भयो पछि लास्टमा सोधे। निखिल जैनले मलाई लास्टमा मात्र सोध्ने है। निखिल लास्टमा मैले त्यहाँ बुझाएको छैन भन्यो भने म फेरि बताउँछु, अहिले भनेन। अहिले किनभने जे अगाडि बढिराखेका छौ त्यसमा बढ्छौ, डिस्टर्ब हुन्छ, त्यसकारण लास्टमा सोध्ने। अब सोध भनेपछि सोध्नु है। मार्कर मधुर भयो। अर्को मार्कर लेख्छु, तर ठिकै थियो मार्कर हेर्दाखेरि त। ल ठिकै छ, अर्को लेख्छु। स्पिड र डिस्टेन्स अनि अर्को भेलोसिटीमा डिस्प्लेसमेन्ट हो। स्पिडमा डिस्टेन्स, भेलोसिटीमा डिस्प्लेसमेन्ट। एकदम
फुल रोटेसनमा 4 आवर हुँदैन। फुल रोटेसन तिमीले कुरा बुझेको छैन बाबु। तिमी इन्जिनियर बन्ने मान्छे एउटा व्हील कम्प्लिट रोटेसनमा कति पर जान्छ त? फुल रोटेसनमा कति पर जान्छ भन्दाखेरि 2 पाई आर मात्र पर जान्छ। तिम्रो भनेको मिलेन। एक मिनेटमा अलिकति डिस्टेन्सलाई मिलाउन खोजेँ। कति ठिकै छ है? कम्प्लिट रोटेसनमा 2 पाई आर तिम्रो भनेको मिल्या छैन है। के भने आज भन्न खोजा हो? एकदमै इनकरेक्ट कुरा भन्यो। कन्ट्याक्ट लाइट अफ गरे अँध्यारो हुन्छ नि त बाबु। नजिकै ल्याछ, अलिकति नजिक त ल्याउँ, थोरै अगाडि। ल लाइट अफ त अलि गर्न मिल्दैन। ल यति भएपछि पुग्छ, यति भन्दा यो ठिक छ। ल अब लाइट कन्ट्याक्टको ग्राउन्डको मिनिङ नि अघि नै ठिक छ। सेम प्लेसमा रोटेट गरेको बेला होइन, सेम प्लेसमा रोटेट गरे भने कम्प्लिट रिभोल्युसनमा के हुन्छ? एक ठाउँबाट घुमेर त्यसरी आउने हुनाले यसरी पुरै घुमेर यो पोइन्ट यहाँ छ भने घुमेर यही आउने कारणले डिस्प्लेसमेन्ट 0 हुन्छ। कृष्ण कुमार यादव, मेरो तर्फबाट भेक्टर कम्प्लिट भएको हो। अब तिम्रो तर्फबाट कम्प्लिट भएन भने मैले बताएँ कि तिमी सल्भ गर, अनि कुन क्वेसन बनेन सोध्यो भने मैले बताउँछु। मेरो तर्फबाट अब कम्प्लिट भनेको यो पढाइ भनेको तिम्रो +2 जस्तो जे पढ्यो त्यही ठ्याक्कै आउने है यो कम्प्लिट भयो भन्ने हुँदैन। यसमा बुझेरै पढ्नुपर्छ। बुझ्यो कुन बेला भनिन्छ भन्दाखेरि तिमीले पढिसकेपछि तिमीसँग जे जति किताबहरू छन् सबै क्वेसन्स बन्यो भने तिमीले बुझेको भन्ने अर्थ हुन्छ। त्यो बुझ्ने भन्ने बित्तिकै तिम्रो क्वेसन्सहरू बन्नु पर्यो। हाफमा कति डिस्प्लेसमेन्ट? रोटेटिङ हाफमा 2 आर मात्र हुन्छ। हेर त, हाफ रिभोल्युसनमा भनेपछि यहाँबाट यहाँ जाने कारणले गर्दा डिस्प्लेसमेन्ट डायमिटर बराबर मात्र हुन्छ। ल यहाँ भन्दा बढी कुरा भनेन। अब अर्को टर्म छ, एउटा बडीको स्पिड कन्स्टेन्ट भेरिएबल भेलोसिटी हुन्छ कि हुँदैन? स्पिड कन्स्टेन्ट भेरिएबल भेलोसिटी कुन बेला हुन्छ बाबु? हुन्छ, एकदमै हुन्छ। कुन बेला हुन्छ? सर्कल मात्र नभनौ, कर्ब्ड पाथ भनौँ, किनभने भेलोसिटी इज गिभन बाई टेन्जेन्टले दिन्छ। कर्ब पाथमा मुभ भयो, सर्कुलर एउटा स्पेशल केस भयो। कर्ब पाथमा छ भने युनिफर्म स्पिड भेरिएबल भेलोसिटी। अ बडी can have uniform speed and variable velocity in curved path. अर्को इन्फर्मेसन, एउटा बडीको युनिफर्म भेलोसिटी र भेरिएबल स्पिड कुन बेला हुन्छ? युनिफर्म स्पिड भेरिएबल भेलोसिटी को फिजिकल मिनिङ के हो सर? ल ममता राणा भाटले के बुझ्नु पर्यो नानी भने स्पिड युनिफर्म। जस्तै म एउटा इक्जाम्पल बताउन खोजेँ तिमीलाई ममता, सुन पहिला। अहिले एकछिनमा है, अर्को क्वेसन एकछिनमा राख, एकछिन नसोध, अर्को क्वेसन एकछिनमा राख। मैले यहाँ बताउन खोजेँ तिमीलाई ममता, सुन है। तिम्रो घरबाट बजार जान्छौ, बजार जाँदाखेरि हरेक 1 सेकेन्डमा 5 मिटरको डिस्टेन्स ट्राभल गरिराखेका छौ, हरेक 1 सेकेन्डमा। तर बाटो अलिअलि यस्तो घुमाउरो बाटो छ, डिस्टेन्स तिमीले 5 ट्राभल गरिराखेका छौ, तर भेलोसिटी यो ठाउँमा यतातिर छ, यो ठाउँमा घुमाउरो बाटो यतातिर छ, यो ठाउँमा यतातिर छ। यसको मतलब के भयो भने हरेक ठाउँमा भेलोसिटीको डिरेक्सन चेन्ज भएको हुनाले भेलोसिटी इज नट युनिफर्म, तर योर स्पिड इज युनिफर्म। मैले के भन्न खोजेँ भने यदि कर्ब्ड पाथमा बाटो घुमाउरो छ भने स्पिड युनिफर्म हुन सक्छ, भेलोसिटी भेरिएबल हुन सक्छ। सर्कुलर मोसन जस्तै, एकदमै राम्रो। 11 मा पढ्दाखेरि सर्कुलर मोसन जस्तैको कुरा भयो। भेलोसिटी इज गिभन बाई टेन्जेन्ट। अब कुरा गर्न खोजेको भेलोसिटी युनिफर्म हुनको लागि म्याग्निट्युड र डिरेक्सन दुईटै सेम हुनुपर्छ। भेलोसिटी युनिफर्म हुनको लागि म्याग्निट्युड र डिरेक्सन दुईटै सेम हुनुपर्छ। भेलोसिटीको म्याग्निट्युड नै स्पिड भएको हुनाले a body with uniform velocity must have uniform speed.
भेलोसिटी युनिफर्म छ भने स्पिड युनिफर्म हुनै पर्छ, भेरिएबल हुन सक्दैन भन्न खोजेको। अर्को इन्फर्मेसन यति कुरा बताएँ। एक्सेलरेसन के पढाएको छौँ भन त? एक्सेलरेसन रेट अफ चेन्ज इन भेलोसिटी ए इज इक्वल टु dv by dt र यसलाई लेख्दाखेरि d स्क्वायर x by dt स्क्वायर सेकेन्ड डेरिभेटिभ भनेर भने dt स्क्वायर, अनि युनिट इज मिटर पर सेकेन्ड स्क्वायर अफ, अनि भेक्टर क्वान्टिटी हो, युनिट मिटर पर सेकेन्ड स्क्वायर हो, अनि भेक्टर क्वान्टिटी हो, भेक्टर हो। अब अलिकति यसपछि यति भनिसकेपछि यसको बारेमा अलिकति डिटेलमा भनौँ। फेरि एक्सेलरेसन भनेको कतातिर हुन्छ, पहिला कुरा, पहिलो पोइन्ट त्यो भन्न खोजे। एक्सेलरेसनको डिरेक्सन कुन डिरेक्सनमा हुन्छ? फोर्सको डिरेक्सनमा, एकदमै राम्रो। फोर्सको डिरेक्सनमा, एलोङ द फोर्स, एकदमै राम्रो। फोर्सको डिरेक्सनमा हुन्छ। एक्सेलरेसन इज अलवेज इन द डिरेक्सन अफ फोर्स एप्लाइड, है, यो कुरा बुझ्नु पर्यो। एक्सेलरेसन अलवेज इन द डिरेक्सन अफ फोर्स एप्लाइड छ भने अब भेलोसिटी र मोसन र एक्सेलरेसन अपोजिट डिरेक्सनमा हुन सक्छन्। टेन्जेन्शियल एक्सेलरेसन चाहिँ सेन्टरतिर, त्यो मिल्या छैन। तिम्रो टेन्जेन्शियल एक्सेलरेसन सेन्टरतिर भने जे पाए त्यही भन्छ। कसले भन्यो? मैले पहिला यसको पत्ता लगाऊ। कसले भन्यो बाबु? भन त फेरि एकचोटि। टेन्जेन्शियल एक्सेलरेसन सेन्टरतिर के भन्यो तिमीले? मलाई त्यो भन्नु पर्यो फेरि। गायब भएर छोड्यो। रोटेटिङ वाला फेरि भन्नु के? कुन बाबु? शंकर रिजालले के भन्यो बाबु? रोटेटिङ वाला के भन्नु पर्यो भन न। इग्नोर सुन होइन, अलिअलि कुरा त इग्नोर भने मैले बुझेँ। अलिअलि त इग्नोर गर्न पाइँदैन। बुझेकै छैन भनेपछि मैले तिमी विद्यार्थीलाई नै सिकाउन खोजेको हो। केही पनि सिकेन भने के कामला? पिएको बुकको पछि लास्टमा सोध्ने हाफ रोटेसन वाला, हाफ रोटेसन शंकर वाला पछि लास्टमा सोध। अब लास्टमा सोध। म अगाडि बढिसकेँ, एक लास्टमा सोध है। म तिमीलाई सोध्छु अनि एसएचएममा हुन्छ त्यस्तो भन्ने होइन। एसएचएममा त अलिक फरक के छ भने बाबु, एक्सेलरेसनको म्याग्निट्युड नै चेन्ज हुन्छ। फेरि समस्या छ, त्यो पछि पढाउँला, पढेपछि कुरा गरौँला। त्यहाँ त्यो अलिकति कुरा हो। त्यसकारण सबै चिज सबै ठाउँमा ठ्याक्कै प्रयोग हुँदैन। अहिले हामी अलिक पढ्न खोजेको युनिफर्म एक्सेलरेसनको बारेमा पढ्न खोजेका छौँ। युनिफर्म एक्सेलरेसन भइसकेपछि फाइदा के हुन्छ भने इक्वेसन्स अफ मोसन युज गर्न मिल्ला भनेर युज गर्न खोजेको। मैले पहिलो प्रोजेक्टाइलमा त गलत भन्यो, ब्रेक एप्लाई गर्दा एकदमै राम्रो भन्यो, एकदमै राम्रो। मोसनको अपोजिट डिरेक्सनमा फोर्स लागिराखेको छ भने, मोसनको अपोजिट डिरेक्सनमा फोर्स लागिराखेको छ भने भेलोसिटी र एक्सेलरेसन अपोजिट डिरेक्सनमा हुन्छन्। त्यस बेला पाथ स्ट्रेट लाइन हुन्छ। बडी इज स्पिडिङ डाउन, बडीको भेलोसिटी घट्दै जान्छ। यति इन्फर्मेसन मैले लेख्न खोजेको। मैले यहाँनिर लेख्न खोजेको रिजल्ट के भने, व्हेन एंगल बिट्विन A and B is 180 degree opposite direction, then body is speeding down, body को स्पीड घट्दै जान्छ, and path is straight line, straight line। यसको एक्जाम्पल हो ब्रेक गर्ने भन्ने भयो। र सबभन्दा बेटर एक्जाम्पल हामीले धेरै पहिलादेखि पढेको एक्जाम्पल, एउटा बललाई भर्टिकली अपवर्ड फाल्दियो भने मोसन माथि जाँदाखेरि मोसन अपवर्ड छ, एक्सेलरेसन डाउनवर्ड छ, यो रिजल्ट हुन्छ। दोस्रो इन्फर्मेसन, एंगल मोसन र एक्सेलरेसन बीचको एंगल 0 डिग्री भयो भने के भाउ? मिलन पोखरेलले के भन्यो? त्यो पढ्नु न सर। के भने भाउ? कुन पढ्ने? एंगल बिट्विन A and B is 180 degree, 180 डिग्री भयो भने देन बडी इज स्पिडिङ डाउन, बडीको स्पिड घट्छ, एन्ड पाथ इज स्ट्रेट लाइन लेखेँ मैले। अब दोस्रोमा, व्हेन एंगल बिट्विन A and B is 0 degree, then body is speeding up,
एन्ड पाथ इज स्ट्रेट लाइन। यो केसमा पनि स्ट्रेट लाइन नै हुन्छ। यदि एंगल 0 छ भने पनि स्ट्रेट लाइन र 180 छ भने पनि स्ट्रेट लाइन। अलिकति देखिएन भनेको अलिकति अगाडि ल्याइदिन्छु नि त पखा त, 1 मिनेट। ल हेर त, अब भयो होला है, एकदमै नजिक ल्याइदिए। एंगल 0 भयो, 180 भयो, दुईटा कन्डिसन हामीले युज गर्यौं। अब तेस्रो कन्डिसन 0 पनि होइन, 0 भन्दा धेरै भयो। एक्जाम्पल दिनु न सर। यसको एक्जाम्पल के हो भने तिमी घरको छतमा गएर एउटा बललाई खसाल्दियो भने, तिम्रो मोसन डाउनवर्ड छ, एक्सेलरेसन पनि डाउनवर्ड छ, सीधा लाइनमा मुभ गर्छ र यसमा भेलोसिटी बढ्दै जान्छ। अब भेलोसिटी बढ्दै जान्छ। अर्को इन्फर्मेसन के युज गर्न खोजेको भने 0 पनि होइन, 180 पनि होइन, 0 भन्दा बढी। when angle between A and B is greater than 0 degree and less than 180 degree। 0 पनि होइन, 180 पनि होइन। अब के हुन्छ? पाथ इज प्याराबोलिक। कर्भ भन्दा पनि प्याराबोलिक पाथ इज बेटर। हाम्रो लागि हाम्रो रेफरेन्स यहाँ छ प्याराबोलिक पाथ भन्छौं। देन पाथ इज प्याराबोलिक। यो केसमा स्पिड बढेको पनि हुन्छ, घट्यो पनि हुन्छ। 0 भन्दा बढी हुँदै गएर 90 सम्म हुँदाखेरि स्पिड बढ्दै जान्छ र 90 भन्दा माथि भयो भने घट्दै जान्छ। यसको एक्जाम्पल तिमीले ग्राउन्डबाट एउटा वस्तुलाई यसरी फाल्दियो भने, अहिले प्याराबोलामा हामी डिटेलमा पढौँला, यसरी फाल्दियो भने हेर त, मोसन यतातिर, एक्सेलरेसन यतातिर, एंगल 90 भन्दा बढी। यो एक्जाम्पल हो। ग्राउन्डमा गएर कुनै पनि बललाई 30 डिग्री एबोभ होरिजेन्टल फाल्दियो भने यो एन्सर हुन्छ। डिक्रिजेस अगेन इन्क्रिजेस, त्यो आवश्यकता अनुसार हुन्छ है बाबु। डिक्रिजेस इन्क्रिजेस भन्ने कुरा मैले यहाँनिर टावरको टपमा गएर सिधा फाल्यो भने इन्क्रिजेस मात्र हुन्छ फेरि। त्यसकारण डिक्रिजेस र इन्क्रिजेस 90 भन्दा बढी हुँदाखेरि डिक्रिज हुन्छ, 90 हुँदाखेरि फरक पर्दैन, 90 भन्दा कम हुँदाखेरि फेरि इन्क्रिज हुन्छ। यो रेफरेन्स हो। ल अब अर्को इन्फर्मेसन, when angle between A and B is always 90 degree, जहिले पनि 90 भयो, always 90 degree, then path is के हुन्छ? straight line। path is straight line, path is circular भन्नुपर्ने, straight line का हुन्छ। path is circular। अनि दोस्रो इन्फर्मेसन, स्पिड रिमेन कन्स्टेन्ट। यो केसमा स्पिड रिमेन कन्स्टेन्ट, स्पिड कन्स्टेन्ट हुन्छ र यति बेला एनर्जी गेन हुँदैन। स्पिड रिमेन कन्स्टेन्ट, पाथ इज सर्कुलर। एकदमै राम्रो, एकदमै राम्रो। त्यसकारण कुनै पनि बडीको पाथ केले डिटरमाइन गर्दो रहेछ त? कुनै पनि बडीको सौभाग्य ढुङ्गानाले के हो? यूसीएम भने के? व्हाट इज योर सेइङ? कन्ठ गर्ने तरिका हो कि के हो? व्हाट इज दैट? यूसीएम मीन्स यूनिफर्म सर्कुलर। एकदम ल, ठीक छ, यूनिफर्म सर्कुलर मोसन। ठीक छ, कन्ठ यूनिफर्म सर्कुलर मोसन भन्न मिल्छ। त्यसकारण यूनिफर्म सर्कुलर मोसनको लागि पाथ इज सर्कुलर भनेर रेफरेन्समा भन्न खोज्यौं। यति कुरा भयो। अब यति भइसकेपछि एक्जाम्पलबाट फेरि सुरु गर्छु। मलाई लास्टमा सोध भनेको छ है, क्वेशनहरु अहिले नराख्ने। तिमीले अहिले पढाएकोसँग रिलेटेड मात्र कुरा तिमीले अहिले भन्न पाइयो, अहिले पढाएको कुरासँग मात्र रिलेटेड अहिले भन्न पाइयो र पछि लास्टमा सोध्ने। लास्टको एक्जाम्पल 11 पढ्दाखेरिको म एउटा एक्जाम्पल बताऊ, अथवा 12 अहिले पढ्दाखेरिको एक्जाम्पल बताऊ। 12 पढ्दैछौ? 12 पढ्दैछौ बाबु? 12 पढ्दैछौ छैन? बिर्स्यौ कि भनेर। आजकल हामी धेरै काम गर्छौं, के गर्यौं भन्ने बिर्सिहाल्छौं। त्यसकारण सम्झाएको, रिकल गराएको। 12 को जवाफ दिनै छ। 12 पढ्दैछौ? हेर त एकचोटी। मैले
मोसन अफ क्याथोड रेज इन म्याग्नेटिक फिल्ड अथवा चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड भन्ने पढ्दाखेरि एउटा कुरा गर्यो होला कि तिमीले यो एउटा पाथ बना म्याग्नेटिक फिल्ड बनायो होला अनि यसरी पाथ बनायो होला अनि यहाँनिर इन्टर गरेपछि फोर्स परपेन्डिकुलर हुन्छ भन्यो होला त्यसपछि फेरि फोर्स परपेन्डिकुलर हुन्छ भन्यो होला फोर्स इज अलवेज परपेन्डिकुलर टु पाथ सो पाथ इज फोर्स भन्नु र एक्सेलरेसन भन्नु एउटै हो है फेरि त्यसकारण सो पाथ इज सर्कुलर भनेर BEV इज इक्वल टु MV स्क्वायर बाई R गर्यो होला याद छ कि छैन ल भन बाबु अब प्रोटोन मुभिङ 90 डिग्री यो प्रोटोनमा पनि हुन्छ प्रोटोन जुनसुकै चीज पनि 90 डिग्रीमा इन्टर गर्यो भने सर्कुलर हुन्छ अनि 90 मा इन्टर गरेन सर्टेन एंगलमा इन्टर गर्यो भने दुईटा कम्पोनेन्ट लिएर पाथ इज हेलिकल भनेको छ त्यो पछि डिस्कस गरौँला अहिले हामीलाई चाहिएको छैन त्यसकारण मैले यति मात्र बताएँ कुनै पनि पार्टिकल कुनै पनि बडीमा लाग्ने फोर्स इज परपेन्डिकुलर टु पाथ फोर्स भनेको भने एक्सेलरेसन र भेलोसिटी मोसन बीचको एंगल 90 डिग्री छ भने स्पीड चेन्ज हुँदैन किनभने फोर्सले नो वर्क इज डन चेन्ज इन एनर्जी हुँदैन स्पीड रिमेन कन्स्टेन्ट पाथ इज सर्कुलर अहिलेलाई यति भए पुग्यो 0 देखि 180 को केस रिपिट गरिदिनुस् न सर ल 0 देखि 180 हेर त तिमीले ग्राउन्डबाट फाल्यौ तिमीले यसरी फाल्दाखेरि यस्तो पाथमा जान्छ जाँदाखेरि यहाँनिर हेर एक्सेलरेसन डाउनवर्ड एंगल 90 भन्दा बढी छ हुँदै हुँदै ग्रेटेस्ट हाइटमा एंगल 90 छ यहाँ पुगिसकेपछि 90 भन्दा कम छ त्यसकारण एंगल अफ प्रोजेक्सन एंगल बिट्विन भेलोसिटी एन्ड एक्सेलरेसन फर्स्ट डिक्रिजेस के रे सुरुमा घट्दै घट्दै गएर 9 अब तिमीले सिधा माथि फाल्यो भने प्याराबोला हुन्छ त हुँदैन सिधा माथि फाल्यो भने एउटै मात्र हुन्छ भेलोसिटी एंगल 90 भयो पाथ इज स्ट्रेट लाइन भनेका छौं पाथ केले डिटरमाइन गर्छ भन्दाखेरि path is determined by the angle between velocity and acceleration कुनै किताबमा मोसन र फोर्स पनि भनेको छ है त्यसकारण त्यो आवश्यकता अनुसार युज गर्ने मोसन र फोर्स जता छ त्यतै एक्सेलरेसन हुन्छ उदय ठाकुरलाई मैले भक्कर भने फेरि त्यही क्वेशन पठाउँछ उदय path is determined by acceleration and velocity भने पनि हुन्छ फोर्स and मोसन भने पनि हुन्छ टावरबाट कसरी इन्क्रिज हुन्छ के भने त्यो मनिषले के भन्यो केस 3 कस्तो हुन्छ केस 3 भनेको त सर्कुलरको केस त अहिले भर्खर भने नि बाबु मनिषलाई कुन केस भन्यो एक नम्बरमा एंगल 180 हुँदाखेरि स्पिडिङ डाउन एंगल 0 हुँदा स्पिडिङ अप 0 देखि 180 हुँदा प्याराबोलिक भने अनि अर्को केसमा 90 हुँदा जहिले पनि सर्कुलर भने चारवटा केस भने मैले ल भन कुन केस 3 भनेको प्याराबोलिक भनिसके मैले मनिष प्याराबोलिक पाथमा स्पीड 90 भन्दा बढी हुँदाखेरि घट्दै जान्छ र 90 भन्दा कम हुँदाखेरि बढ्दै जान्छ स्पीड बढ्छ भेलोसिटीको म्याग्निट्युड नै स्पीड हो बाबु भेलोसिटीको म्याग्निट्युड नै स्पीड हो ल अब अगाडि जाउँ एक्जाम्पलबाट एक्जाम्पल 1 द डिस्प्लेसमेन्ट अफ बडी डिस्प्लेसमेन्ट अफ अ पार्टिकल is related with time by x is equal to 2t square minus 4t plus 6 then एक नम्बरमा initial velocity of particle यहाँ प्लस लेखे है of particle minus भएपछि velocity opposite होला भनेर particle is a मा 4 meter per second b मा 8 meter per second c मा 12 meter per second d मा 14 meter per second दोस्रोमा acceleration of particle after 2 seconds will be A मा 2 meter per second square, B मा 4 meter per second square, C मा 8 meter per second square, D मा 16 meter per second square. तेस्रोमा motion of particle is
इज एमा यूनिफर्म स्पीड, दोस्रोमा यूनिफर्म वेलोसिटी, सरी यूनिफर्म एक्सेलरेशन, सीमा नॉन यूनिफॉर्म एक्सेलरेशन, डीमा नॉन। ल मैले यहाँ सिकाउन खोजेको फंक्शन छ भने भनेर युज गर्न खोजेको। फंक्शनमा तिम्रो किताबमा भएको फंक्शनहरुको बारेमा कुरा गर्दाखेरि तिमीलाई ट्रिगोनोमेट्रिकल फंक्शन हुन सक्छ, अल्जेब्रिक फंक्शन हुन सक्छ र एक्सपोनेन्शियल फंक्शन हुन सक्छ। जुन म्याथमेटिक्समा पढेको छौ त्यही रिजल्ट हो। अहिले हामीसँग कस्तो फंक्शन दिएको छ ठीक छ, पहिला हामी कुरा बुझौं त्यसपछि स्टार्ट गरौँला। आन्सर हेर 1 2 3 ए बी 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 ठीक छ होला। अब सबभन्दा पहिला हामीलाई दिएको फंक्शन कस्तो छ भन त? इट इज अल्जेब्रिक फंक्शन। अल्जेब्रिक फंक्शन हामीले पोलिनोमियल अल्जेब्रिक फंक्शन भन्छ यसलाई ठीक छ। पोलिनोमियल भनेको तिमीले पावर वाला ठीक छ, मैले भन्दाखेरि अल्जेब्रिक फंक्शन भन्छु। अब फंक्शन छ भने क्याल्कुलस युज गर्ने, डिफरेन्सिएसन गर्ने रे हाम्रो रिजल्ट त्यही हो। फंक्शन छ भने क्याल्कुलस युज गर्ने। अब हेर त, एक नम्बरको क्वेशनको आन्सर गर्नको लागि हामीलाई के चाहिएको छ? v = dx/dt। अब हेर त, d/dt भयो। अब यहाँ 2t² + 4t + 6 यही थियो रिजल्ट। अब यसबाट हेर त, यो मल्टिप्लाई गर्दा 4t + 4 हुँदो रहेछ। अब हामीलाई सोधेको के छ? इनिशियल भनेको छ। इनिशियल भनेको के हो रे? t = 0। इनिशियली t = 0 हुन्छ। t 0 हुने बित्तिकै v = 4 मिटर/सेकेन्ड। आन्सर ए भयो, एकदमै राम्रो भन्यौ। दोस्रो नम्बरको लागि यहाँसम्म गइसक्यौ हामी। a = dv/dt, यो भनेको ठाउँमा 4 मिटर/सेकेन्ड²। यो जुनसुकै बेला पनि 2 सेकेन्डमा पनि त्यही हुन्छ, 4 मा पनि त्यही हुन्छ, 8 मा पनि त्यही हुन्छ। एउटै रिजल्ट भयो, बी भयो। अब यस्तो मोसनलाई के भनिन्छ भन त? अब एक्सेलरेशन इज इन्डिपेन्डेन्ट टु टाइम। यस्तो मोसनलाई के भनिन्छ? यूनिफर्म एक्सेलरेशन। एकदमै राम्रो। तेस्रो नम्बरको लागि यूनिफर्म एक्सेलरेशन, आन्सर बी भयो। एक्सेलरेशन इज इन्डिपेन्डेन्ट टु टाइम। अब कसरी थाहा पाउने त? अलिअलि कुरा त मनमनै पनि गर्न मिल्छ कहिलेकाहीँ। कसरी त थाहा पाउने त भन्दाखेरि टाइमको पावर 1 छ भने, टाइमको पावर 1 छ भने थर्ड को बुझेन ठीक छ। हेर त, एक्सेलरेशन a = 4 भयो। 4 मिटर/सेकेन्ड² भन्नाले यो टाइममा डिपेन्ड गर्यो त? गरेन भने यूनिफर्म एक्सेलरेशन भनिन्छ। अब कसरी थाहा पाउने त? गर्दै नगरेर भन्दाखेरि टाइमको पावर 1 छ भने सुनौ एकचोटी। 11 त पढ्यो होला नि बाबु नानी हो? 11 त पढ्यो होला नि हैन? 11 क्लास पढ्यो कि पढेन? कि बिर्स्यो? राघवेन्द्रको अलि ब्लड आयो भन्छ। अब 11 क्लास पढ्दाखेरि एउटा क्वेशन थियो, डिस्प्लेसमेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ टाइम, व्हाट क्यान यु से अबाउट द मोसन भनेर सोधेको थियो। ए डिप्लोमा ठीक छ। डिप्लोमा पढ्यो भने त बेसिक कुरा त यो त पढाइ हुन्छ। डिप्लोमा पढ वा जेसुकै पढ, बेसिक कुरा पनि हो यो। अब मैले यहाँनिर बताउन खोजेको के भने, याद गरौँ। अब तिमीले जेसुकै पढ, म डिप्लोमा पढेँ भनेर सोच्ने होइन। मैले एन्ट्रान्स दिनु छ, रेफरेन्स +2 को हो भनेर थाहा पाउने। अब के कुरा बुझौँ भने टाइमको पावर 1 छ भने एकछिन पछि लेख है, के लेख्यो मैले हेर्नै पाएन बाबु त्यहाँ। यूनिफर्म एक्सेलरेशन कसरी बुझ्ने हो? ल हेर एकचोटी, म त्यही बताउन खोज्दैछु। एकछिन मेरो अहिले नपठाऊ, मेरो कुरा सुन अनि मात्रै क्वेशन पठाऊ है। हेर त, टाइमको पावर 1 छ भने डिस्प्लेसमेन्ट टाइमसँग जस्तै x = 2t अथवा 4t यस्तो मात्र छ भने, डिस्प्लेसमेन्ट 2t 4t मात्र छ भने भेलोसिटी एकचोटी डिफरेन्सिएसन गर्दा कन्स्ट्यान्ट हुन्छ। टाइमको पावर 2 छ भने दुईचोटी डिफरेन्सिएसन गर्दा कन्स्ट्यान्ट हुन्छ। टाइमको पावर 3 छ भने 3 चोटी डिफरेन्सिएसन, 3 चोटी डेरिभेटिभ गर्ने कुरा हामीलाई छैन, चाहिएको छैन। हामीलाई 2 सम्म मात्र युज गर्छौं। त्यसकारण के विचार गर्नु पर्यो भने, तिमीले के विचार गर्नु पर्यो भने टाइमको पावर म्याक्सिमम 2 भएको हुनाले एक्सेलरेशन इज कन्स्ट्यान्ट।
टाइम को पावर 1 भएको भए भेलोसिटी इज कन्स्टेन्ट। यति कुरा बुझ्नु पर्यो। कहिलेकाहीँ x = 4 मात्र भएको छ भने भेलोसिटी इज 0 0, किनभने कन्स्टेन्ट छ, डिस्प्लेसमेन्ट इज कन्स्टेन्ट भनेपछि भेलोसिटी इज 0। एक्सेलरेसन को डेरिभेटिभ भनेको जर्क भन्छ बाबु प्रणेश काफ्लेले। यतिसम्म तिमीलाई एप्लिकेसन चाहिँदैन। जर्क भन्छ, JERK, जर्क सुन्या होला। एक्सेलरेसनलाई फेरि डेराइभ गर्यो भने जर्क भनिन्छ। त्यो फिजिक्समा तिमीलाई तिम्रो लेभललाई अहिले चाहिँदैन बाबु, छोड्देऊ अहिले। जर्क नाम थाहा पाइराख। 40 प्लस के भने फेरि भन त, यो क्वेसनै गायब। 40 प्लस टी को माथि भ्यालु हेरेर टी डिभाइड गरेर आउँछ सर एक्सेलरेसन। 40 + 4 हुन्छ। यसैलाई यही कुरालाई डेरिभेटिभ गर्दा 4 आइहाल्यो। गरेकै त्यही हो, डेरिभेटिभ गरेको। थर्ड डेरिभेटिभ गरेको भए नन युनिफर्म हुन्थ्यो। कस्तो मूर्ख छौ तिमी। म यही कुरा अचम्म लाग्ने कुरा के हो भने पंकज कुमार शाहले के बुझ्नु पर्यो भने यहाँ कन्स्टेन्टको डेरिभेटिभ गरेर देखाउ नि त मलाई, म बुझ्छु। पंकज कुमार शाह तिमी इन्जिनियर बन्न आइराखेको छ, थर्ड डेरिभेटिभ कन्स्टेन्टको डेरिभेटिभ मलाई पनि सिकाउ नि त, म पनि बुझ्नु पर्यो नि त म्याथमेटिक्स तिमीबाट। त्यस्तो हुँदैन बाबु। त्यो जे पाए त्यही भन्ने होइन एन्ट्रान्स पढ्ने मान्छेले। सेकेन्ड डेरिभेटिभसम्म नै कन्स्टेन्ट आइसक्यो भने थर्ड डेरिभेटिभ 0 हुन्छ। तर कहिलेकाहीँ यहाँनिर x = t³ छ रे, हुन सक्छ नि, त्यति बेला तिमीलाई थर्ड डेरिभेटिभ आउँछ। द्याट इज कल्ड जर्क भने मैले। त्यो पढ्ने मान्छेले जे पाए त्यही भनेर इम्प्रुभमेन्ट कहिले हुन्छ बाबु? यो पहिला दिमागमा के सेट हुनु पर्यो भने मैले एन्ट्रान्स दिनु छ, मैले +2 मा भएका कुरा बुझेर पढ्नुपर्छ। म्याथमेटिक्स पनि त्यही हो, फिजिक्स पनि त्यही हो, केमिस्ट्री पनि त्यही हो। त्यसकारण होइन मैले पढे के पढे आफै कन्फ्युज भयो भने त जिन्दगी तिमीले अहिले पढे जस्तै बारेको जस्तै हुन्छ बाबु। त्यसकारण डोन्ट थिंक लाइक द्याट। जर्क 0 हुँदैन। जर्क भनेकै यदि एक्सेलरेसन भेरिएबल भयो भने द्याट इज कल्ड जर्क। भेरिएबल एक्सेलरेसन इज कल्ड जर्क। भेरिएबल एक्सेलरेसनको लागि फंक्सन हुनुपर्छ बाबु, कन्स्टेन्ट होइन। तिमीले भनेको मिलेन बाबु। एसएचएम मा पनि एसएचएम मा एक्सेलरेसन भेरिएबल हो र? पढेकै उल्टा पाल्टा पढिराखेको छ। एसएचएम मा बढीले अब एसएचएम मा एउटा कुरा के हुन्छ, फोर्स नै भेरिएबल छ। त्यहाँ अलिक फरक कुरा छ, पछि कुरा गरौँला। पावर 1 भने भएको बेला के हुन्छ? के को पावर? रमेश बुढा मगर। x = 2t भयो भने भेलोसिटी कन्स्टेन्ट, x = t² भयो भने एक्सेलरेसन कन्स्टेन्ट, x = t³ भयो भने जर्क भन्ने खोजेको। यति मात्र बुझ्ने हो। ल अगाडि बढ्ने। गुड, धेरै कुरा बढ्नु हो न। तिमीले फेरि मलाई मेरो क्वेसनको आन्सरै भएन भन्ला, म अननेसरी क्वेसन्सलाई इग्नोर गर्छु है फेरि, किन काम छैन। तिमीलाई कम्तीमा बुझोस् भन्न खोजेको हो। तिमीले पढेको छौ, पैसा तिरेको कुरामा विद्यार्थीले सफिसियन्ट रिटर्न पायो भने ओ मैले पढेको पनि भयो भन्ने कुरा हुन्छ नि त। भोलि पर्सि नाम निस्क्यो, 12-15 लाख रुपियाँ सेभ पनि भयो र चाहेको ठाउँमा पनि पढ्यो। त्यसकारण त्यो भनेको बेटर हो। चाहेको त्यही हो। हाम्रो लागि पनि त राम्रो, तिम्रो लागि पनि राम्रो। त्यो कुरा विचार गर्नुपर्छ। Example number 2. The displacement of particle is related with time by t is equal to √x - 5. Then एक नंबरमा velocity of particle after 2 seconds will be A मा 5 meter per second, B मा 10 meter per second, C मा 14 meter per second, D मा 18 meter per second. दोस्रोमा acceleration of particle after 10 seconds will be A मा 10 meter per second square, B मा 20 meter per second square, C मा 40 meter per second square, D मा 2 meter per second square.
सी र डी आयो ल सी र डी आयो अरु कति कति आए ठीक छ एकचोटी टाइम दिए मैले एकछिन टाइम दिए 30 सेकेन्ड जति त्यसपछि 1 नम्बरबाट स्टार्ट गर्न खोजे पहिलो इन्फर्मेसन मैले तिमीलाई के बताउन खोजे डी आयो रे कसको आयो सौभाग्य ढुङ्गानाको 1 को सी आयो 2 को डी आयो हेरौ अब एकदम एन्सर सी र डी हो 1 को ए आयो एकजना विद्यार्थीको हेरौ जबरजस्ती भन्दियो अलिकति पनि नसोचेर भन्छौ त्यसकारण तिमी इन्जिनियर बन्ने मान्छेले जे पाए त्यही भन्ने होइन क्या सोचेर भन्नुपर्छ अब सबभन्दा पहिलो इन्फर्मेसन के बताउन खोजे मैले भने सबभन्दा पहिलो इन्फर्मेसन मैले के बताउन खोजे भने तिमीले यहाँनेर यो रिजल्ट भनेको फंक्सन छ फंक्सनमा के लेख्न पर्यो भने t बराबर √x - 5 र सकभरि रुटवाला टर्म्सलाई एकतिर राख्ने रुटलाई हटाउँछौं है हामी यहाँ लिएर लेख्दा √x = t + 5 √x = t + 5 हेर त अब के गर्दियौ भने और x = t² + 10t + 25 यस कारण v बराबर dx/dt = 2t + 10 आफ्टर 2 सेकेन्ड भनेको हुनाले t बराबर 2 भयो भने यहाँनेर 14 मिटर पर सेकेन्ड t बराबर 2 भएको हुनाले 14 मिटर पर सेकेन्ड आन्सर सी एकदमै राम्रो भन्यो अब दोस्रो क्वेशनको लागि एक्सेलरेसन अफ द पार्टिकल कति बेला आफ्टर 10 सेकेन्ड भनेको छ एक्सेलरेसन हेर त यहाँ भेलोसिटी टाइम को फंक्शन हो भने दोस्रोमा a = dv/dt = 2 मिटर पर सेकेन्ड स्क्वायर यसको मतलब यूनिफर्म एक्सेलरेसन भयो इनिशियल पनि त्यही हो फाइनल पनि त्यही हो 10 मा पनि त्यही हो 20 मा पनि त्यही हो केही पनि फरक पर्दैन आफ्टर 5 मिटर के भने बाबु आफ्टर 5 मिटर इन इज आस्क्ड देन के भने यो क्वेशन मैले बुझेन तिम्रो अग्रिम पौडेलले भनेकै बुझेन मैले आफ्टर 5 मिटर आस्क्ड देन भने के भने बाबु अग्रिम 5 मिटर डिस्टेन्स ट्राभल गरिसकेपछि भनेको भए भेलोसिटी आफ्टर ट्राभलिङ 5 मिटर ठीक छ भेलोसिटी आफ्टर ट्राभलिङ 5 मिटर कति हुन्छ भने भए तिमीले के गर्नु पर्थ्यो पहिला भने 5 मिटर डिस्टेन्स ट्राभल गर्दाखेरि कति भेलोसिटी हुन्छ भनेर सोधेको छ ठीक छ मैले एकछिन तिम्रो कुरा बताउँछु अनि त्यसपछि स्टार्ट गर्छु हेर त हामीले सबभन्दा पहिला तिम्रो यहाँनेर सेकेन्डको एकचोटी फेरि भन्छु हेर त v बराबर 2t + 10 भएको भएन क्रिजल पनेरु v बराबर 2t + 10 भएको भएन देवेन्द्र शेखर गुप्ता यो ठीक छ हेलो भइसकेपछि a बराबर dv/dt यसलाई डिफरेन्सिएसन गर त यो 10 को डिफरेन्सिएसन 0 dt/dt भने 0 भइहाल्यो कन्स्ट्यान्ट अगाडि आउँछ 2 भइहाल्यो ल भन अब मैले एकचोटी एकजना स्टुडेन्टले सोधेको अनुसार 5 मिटर पर भेलोसिटी कति हुन्छ भनेको छ यहाँ त तिम्रो रिजल्ट के छ भने रुट हामीलाई दिएको रिजल्ट अनुसार t = √x - 5 भनेर दिएको छ यो एक्सप्रेसन दिएको छ यो एक्सप्रेसनबाट तिमीलाई निकाल्नु छ 5 मिटर ट्राभल गरिसकेपछि भेलोसिटी कति हुन्छ भनेर सोध्यो भने यस्तो केसमा तिम्रो भने जस्तो ठ्याक्कै त हुँदैन हेर किनभने किताबमा कस्तो दिएको छ भने भेलोसिटी 0 हुँदा कति डिस्टेन्स ट्राभल गर्छ भनेर दिएको छ भेलोसिटी 5 हुँदा वाट डिस्टेन्स अथवा 5 मिटर ट्राभल गर्दा कति डिस्टेन्स हुन्छ भने हामीले सबभन्दा पहिलो पोइन्ट के जान्नु पर्यो भने 5 मिटर डिस्टेन्स ट्राभल गर्दा भेलोसिटी कति छ त भन्दाखेरि इनिशियल भेलोसिटी कति छ त भन्ने कुरा पहिला निकाल्नु पर्यो कहाँबाट स्टार्ट गर्छ भन्ने कुरा हेर्नु पर्यो अब मैले यहाँसम्म त यो गरिहाल्छु भेलोसिटी v बराबर तिम्रो रिजल्ट 2t + 10 भयो इनिशियल भेलोसिटी नै 14 मिटर पर सेकेन्ड छ इनिशियल भेलोसिटी नै 14 मिटर पर सेकेन्ड छ र यहाँबाट स्टार्ट गर्यो एक्सेलरेसन तिम्रो 2 मिटर पर सेकेन्ड स्क्वायर छ भने 5 मिटर ट्राभल गर्दाखेरि भेलोसिटी कति हुन्छ v बराबर इनिशियल भनेको 14 प्लस यो मिल्दैन तिमीलाई भेलोसिटी भनेको v² = 14 को स्क्वायर प्लस 2 a भनेको 2 s भनेको 5 आएन त v एकचोटी बाबु हेर त अघि एकजनाले सोधेको थियो क्वेशन इनिशियल भेलोसिटी 10 हो इनिशियल 10 हो करेक्ट गल्ती भयो मेरो मिस्टेक 10 स्क्वायर लेख्नु पर्ने मिस्टेक भयो ल भन त अब 14 होइन 10 हो मैले लेख्दाखेरि यो 14 हेरेछु 10 हो इनिशियली t0 हुँदाखेरि इनिशियल भेलोसिटी 10
मैले पहिला तिमीलाई पूरब सेनले के बुझ्नु पर्यो, स यति लामो आउँछ, सबै आउने मलाई थाहा भएको भए तिमीलाई जे आउँछ त्यही पढाइदिइहाल्थ्यो नि, तिमीले किन यत्रो धेरै पढ्नु पर्थ्यो बाबु। त्यसकारण धेरै लम्बा चौडा क्वेसन होइन, यो लामो नै हुँदैन। यो लामो कसरी हुन्छ, 1 सेकेन्डमा क्यालकुलेटरबाट एन्सर आउँछ। त्यसकारण तिमीले सोचे जस्तो नसोच र अलिकति बुझेर पढ, बुझेर पढ्यो भने के हुन्छ, अरू क्वेसन पनि बन्छ भन्न खोजेको। तिम्रो भनेको मिलेन बाबु, भनेकै कुरा मिलेन। यो क्वेसन आउँछ ऊ क्वेसन आउँछ भन्ने थाहा भएको भए त तिमी जस्तो अल्छीहरूलाई त थोरै पढाएर सब सिद्ध्याइहाल्नु हुन्थ्यो नि, हैन। त्यसकारण सबै पढ्नुपर्छ। त्यो पढ्नु भनेको +2 को रेफरेन्समा सबै कुरा जानकारी राख्नु पर्यो। नम्बर नेक्स्ट example number 3, the velocity of body is related with displacement by v is equal to √75 plus 8x. Then acceleration of body is A मा 4 meter per second square, B मा 8 meter per second square, C मा 12 meter per second square, D मा -4 meter per second square. एउटा बडीको भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन छ भने एक्सेलरेसन सोधेको छ। गिवन रिलेसन अनुसार त टाइम नेगेटिभमा आउँथ्यो, त्यसको मिनिङ चाहिँ के हो अहिलेसम्म आएको छैन। आगमन शर्माले के बुझ्नु पर्यो भने टाइम नेगेटिभ भन्ने कहिले पनि हुँदैन। आगमन तिमीले जे पाए त्यो टाइम नेगेटिभ भने आफै हुन्छ दुनियाँमा। x को रुटमा हो, सबै रुटमा हो बाबु, 75 + 8x सबै रुटमा हो। आगमनले भनेको कुरा बुझेर है, मैले आगमनले भनेकै गल्ती भनिरहेछ। ल कति आयो, -4 आयो। मैले बीचमा -4 नआउला, +4 आउला, ए आउला आन्सर, ए हो आन्सर। आयुष जयसवाल, ए ठीक छ। हेर त, यस्तो केसमा सबभन्दा पहिला v बराबर √75 + 8x जे छ त्यो सार्ने पहिला। अब स्क्वायरिङ गर्ने, रुट नराख्ने। हुन त हामीलाई रुट वाला अप्सन ए नै हो, हामीलाई रुट वालाको डिफरेन्सिएसन गर्न पनि आउँछ, तर रुट वाला नराख्ने। v² = 75 + 8x। अब एक्सेलरेसन निकाल्नु छ, डिफरेन्सिएसन गर्ने। 2v dv/dt = 75 को 0 भयो, 8 dx/dt। यो dx/dt भनेको b हो है, b काटियो भने a बराबर 4 meter per second square। अघिको रिलेसनमा t = √5 - x मा x को ठाउँमा हाल्दा, x को ठाउँमा के राख्दा 5 हाल्दा भनेको होइन। मैले सबभन्दा पहिला यस्तो कुरालाई अहिले मैले तिम्रो भनेको मैले बुझेँ। तिम्रो मैले भनेको बुझ्दाखेरि तिमीले के भन्यौ, t = √x - 5 मा x को भ्यालु। तर x भनेको डिस्टेन्स कहाँबाट सुरु गर्यो भन्ने हुन्छ नि त। तिम्रो भने जस्तो x को भ्यालु 0 राख्छु अनि -5 हुन्छ भन्ने मिल्छ? तिमीले फिजिक्स पढ्ने मान्छेले इनिशियली सुरुमा मैले स्टार्ट गर्दाखेरि यो पार्टिकल यहाँबाट टाइम हेर्दाखेरि यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स नै 25 मिटर रहेछ अथवा 30 मिटर रहेछ, 30 मिटर पर रहेछ डिस्टेन्स। त कसरी 0 हुन्छ भन? फिजिक्स भनेको त फन्डामेन्टल हुन्छ बाबु। तिमीले भने जस्तो जहिले पनि जे पाए त्यही कहाँ हुन्छ। डिस्टेन्स कहाँबाट नाप्ने भन्ने कुरा रेफरेन्स अनुसार हुन्छ। त्यसरी जे पाए त्यही राखेर आन्सर बन्दैन, त्यो हुन पनि हुँदैन। फिजिक्स भनेको फन्डामेन्ट हुन्छ, टाइम नेगेटिभ भन्ने हुँदैन, पोसिबलै छैन अहिलेसम्म। त्यसकारण डिस्टेन्स यस्तो रिलेसन दिएको छ भन्ने बित्तिकै हामीले के बुझ्छौँ, डिस्टेन्स इज नट एट ओरिजिन। ओरिजिनबाट नापेको छैन भन्ने बुझ्छौँ। ओरिजिनबाट नापेको हुँदैन यो, अनि कसरी लेख्नु छैन। त्यसकारण तिम्रो भनेको मिलेन बाबु। रुट नहाल्दा नहटाएर मिल्दैन, रुट हटाउनै पर्छ। तिमी म्याथमा गर, मलाई थाहा छैन। अमित पौडेल म्याथमा गर बाबु, रुट नहटाएर म्याथमा गर। फिजिक्समा रुट हटाएर मात्र गर, रुट हटाएर मात्र गर। त्यसमा धेरै आर्गुमेन्ट नगर। म्याथमा तिमी गर्नु रुट नहटाएर, फिजिक्समा रुट वाला क्युब रुट आयो, स्क्वायर रुट आयो भने रुट हटाउने। द एक्सेलरेसन of body is
A is equal to 2t, then एक नम्बरमा velocity of body after 4 seconds will be A मा 8 meter per second, B मा 16 meter per second, C मा 32 meter per second, D मा 64 meter per second. दोस्रोमा displacement of body after 10 seconds will be A मा 100 by 3 meter, B मा 1000 by 3 meter, C मा 2000 by 3 meter, D मा 4000 by 3 meter. एउटा बडीको एक्सेलरेसन छ। यो कस्तो आन्सर क्वेशन हो त एक्चुअली हेरिहालौँ नि त। पहिला ठिक छ, आन्सर तिमीले भन्यौ राम्रो, एकदमै एकछिन सल्भ गरेर भन्नुपर्छ है, सल्भै नगरेर फटाफट नभन। ठिक छ, तिम्रो ठिक होला, मैले यसमा अब्जेक्सन गरेन। एउटा आन्सर बी भयो, अर्को आन्सर पनि बी भयो भन्यौ, ठिक छ, बी भयो। अब सबभन्दा पहिलो इन्फर्मेसन मैले एक्सेलरेसन यदि फंक्सन छ भने यो युनिफर्म एक्सेलरेसन हो कि होइन, यो एक्सेलरेसन युनिफर्म हो कि होइन, इन्टिग्रेसन गर्ने एकदम राम्रो होइन। एक्सेलरेसन युनिफर्म छैन भने हामीले पढेका इक्वेशन्स र मोसन काम लाग्छन् कि लाग्दैनन्। अब यस्तो केसमा सबैभन्दा पहिला क्याल्कुलस युज गर्ने, फंक्सन छ भने क्याल्कुलस युज गर्ने। त्यसकारण एक नम्बरको आन्सरको लागि हामी के गर्छौं, a is equal to 2t। a भनेको dv by dt भएको हुनाले dv is equal to 2t dt। हेर त, अब यसलाई इन्टिग्रेसन गरिदिन्छौं टाइम 0 to 4 सेकेन्ड को लागि। हेर त, 0 to 4, dv को इन्टिग्रेसन v भयो, dv को इन्टिग्रेसन v भयो, dv को इन्टिग्रेसन v भयो, अनि यसको इन्टिग्रेसन हेर त 2 भयो, अनि t स्क्वायर बाइ 2, 0 to 4, 0 to 4, 2 र 2 काटिन्छ, अनि यहाँ 4 स्क्वायर माइनस 0 स्क्वायर इज इक्वल टु 16 मिटर पर सेकेन्ड। आन्सर बी भयो। बिना इन्टिग्रेसन के भन्यो भने फेरि भन, बिना इन्टिग्रेसन के भन्छ यसले, सर एक्स को भ्यालु टी निकाल के भन्छ, पुरफ सेनले भने एक्स को भ्यालु टी 0 निकालेर त्यसमा 5 जोडेर न्यू एक्स थाहा पाउने, त्यसको लास्टमा सोध्ने। अब तिम्रो एक्स को भ्यालु 5 0 पछि लास्टमा सोध है, मैले अहिले भनेन, मैले यति मात्र बताएँ। पुरफ सेनले मलाई लास्टमा बताऊ। अब म अलिकति लेखेर गरेर त्यसपछि तिम्रो कुरा सुन्छु। अब एक्सेलरेसन आइसकेपछि दोस्रोमा के रे भेलोसिटी आइसक्यो, डिस्प्लेसमेन्ट बराबर हामीले निकाल्नु छ v बराबर t स्क्वायर भयो। हेर त, यहाँ यो 2 2 काटेपछि v इज इक्वल टु t स्क्वायर भयो, dx इज इक्वल टु t स्क्वायर dt भयो। अब फेरि इन्टिग्रेसन गरिदिन्छौँ, 0 to कतिसम्म इन्टिग्रेसन गर्छौँ, 10 सम्म इन्टिग्रेसन गर्छौँ। x इज इक्वल टु t क्यूब बाइ 3, अनि 0 to 10, यसबाट 10 को क्यूब बाइ 3 माइनस 0 को क्यूब लेख्नै परेन, 1000 बाइ 3 मिटर। आन्सर बी र बी भयो भनेर अघि भनिसकेको छ। अब कसैलाई के क्वेरी छ भने भन। दुईको एक्चुअली फेरि भन्नुहोस्। हेर त, तिमीलाई v बराबर t स्क्वायर भयो बाबु। हेर त, dv बराबर यहाँनिर सिम्प्लिफाई गर्दा 2 र 2 काट्यो, t स्क्वायर मात्र बाँकी रह्यो, फंक्सन हेर्दा t स्क्वायर मात्र बाँकी रह्यो। v बराबर t स्क्वायर, v भनेको dv बाइ dt। एक स्टेप मैले यहाँ जम्प गर्ने, तिमीले बुझ्छौ भनेर, बुझेन भने एक स्टेप म यहाँ लेख्छु अनि त्यसपछि मात्रै गर्छु। v भनेको ठाउँमा dx बाइ dt इज इक्वल टु t स्क्वायर dt। अब यसलाई इन्टिग्रेसन गरिदिन्छौँ 0 to 10। अब dx को इन्टिग्रेसन x भयो, यो t क्यूब बाइ 3 अनि 0 to 10, यसबाट 10 को क्यूब बाइ 3 माइनस 0 को क्यूब बाइ 3 नलेखे पनि भयो, अनि इज इक्वल टु 1000 बाइ 3। ल भन त, अब 1 र 4 भनेको लिमिट हो एकदमै। 4 सेकेन्ड भनेको इनिशियल 1 होइन, 0 to 4 भनेको 0 to 4 भन्न खोजेको, इनिशियल 0 भयो 4 भयो।
अब यति कुरा गरिसकेपछि हामी इक्वेशन्स अफ मोसन इन अ स्ट्रेट लाइन अफ युनिफर्मली एक्सिलरेटिङ बडी आज इक्वेशन्सहरु लेख्छौं र त्यसपछि इक्वेशन मात्र लेख्छौं आज र त्यसमा इक्वेशन्स अफ मोसन अफ uniformly accelerating body in a straight line. अब कुरा के भयो त भन्दाखेरि इक्वेशन्स अफ मोसन अफ अ युनिफर्मली एक्सिलरेटिङ बडी इन अ स्ट्रेट लाइन। एक नम्बरमा v बराबर u प्लस एटी, v बराबर u प्लस एटी। दोस्रो नम्बरमा s बराबर ut प्लस हाफ एटी स्क्वायर, तेस्रो नम्बरमा v स्क्वायर इज इक्वल टू u स्क्वायर प्लस 2as। चौथो नम्बरमा s nth इज इक्वल टू u प्लस a/2 अनि 2n माइनस 1। युनिफर्मली एक्सिलरेटिङ बडी इन अ स्ट्रेट लाइन छ भने त्यसको लागि इक्वेशन्स अफ मोसन इन केस अफ भेलोसिटी कन्स्टेन्ट खोइ अनि इनिशियल एक्स भेलोसिटी के छ के भने बाबु अग्रिमले के भन्यो मैले बुझेन। इन केस अफ भेलोसिटी कन्स्टेन्ट खोइ, इन केस अफ भेलोसिटी कन्स्टेन्ट खोइ के भने त्यो अगाडिको क्वेशनमा एक्सेलरेसनको इन्टिग्रेसन गर्दा कन्स्टेन्ट एड तिमी के पढ्छौ बाबु? यस्तो म्याथ पढ्ने मान्छे डिफाइनाइट इन्टिग्रलमा लिमिट 0 to 4 मा सी चाहिदैन भने पढ्दैन यस्तो म्याथमेटिक्समा। इन्डिफाइनाइटमा मात्र सी लेख्नु पर्छ, डिफाइनाइटमा चाहिदैन भने पढ्नु पर्दैन पर्दैन? जेसीका ढुङ्गाना भन त तिमीहरु पढ्छौ पर्दैन यस्तो कुरा? डिफाइनाइटमा त गरेको तर इन्डिफाइनाइटमा सेकेन्ड केस होइन। इन्डिफाइनाइट भनेको तिमीलाई डिफाइनाइटमा 2 to 5 भनेपछि त्यहाँ सी पनि लेख्ने गर्थ्यौ। म लास्टमा भन्छु, अब मैले पहिला क्वेशन लेख्छु त्यसै तिम्रो भन्छु ल। अब तिम्रो मिलेन है, तिमीले पढेको कुरा बुझा छैन। बुझे निखिल गिरीले के भने बुझिन, के बुझेन बाबु? के बुझेन? निखिल जैन लास्ट इक्वेशन s nth बराबर डिस्टेंस ट्राभल्ड इन n सेकेन्ड बराबर u प्लस a/2 2n माइनस 1। u प्लस a/2 2n माइनस 1 यो s nth भनेको 1 सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स हो, nth सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स हो। अब यिनै इक्वेशन्सलाई अन्डर ग्राभिटी यिनै इक्वेशन्सलाई अन्डर ग्राभिटी भयो भने v बराबर u प्लस gt, दोस्रोमा h बराबर ut प्लस हाफ gt स्क्वायर, तेस्रोमा v स्क्वायर इज इक्वल टू u स्क्वायर प्लस 2gh, चौथोमा h nth बराबर इज इक्वल टू u प्लस g/2 2n माइनस 1। एको सट्टामा g लेख्ने, एको सट्टामा g लेख्ने, यसको सट्टामा h लेख्ने, अरु कुरा सेम हो। अनि अगेन्स्ट ग्राभिटी यदि माथितिर गइराखेको छ भने अगेन्स्ट ग्राभिटीको लागि एक नम्बरमा v बराबर u माइनस gt, दोस्रोमा h बराबर ut माइनस हाफ gt स्क्वायर, तेस्रो नम्बरमा v स्क्वायर इज इक्वल टू u स्क्वायर माइनस 2gh, चौथो नम्बरमा h nth इज इक्वल टू u माइनस g/2 अनि 2n माइनस 1। ल यति फर्मुला कन्ट गरिराख्नु पर्यो। इक्वेसन बुझाइदिनु न 4 इक्वेसन। ल इक्वेसन 4 बुझाइदिनुस् न। ल ठीक छ, एकछिन हेर। अब मैले धेरै कुरा भनेन, म एकछिनमा पक्का न निखिल जैन म बताउँछु। निखिल एकछिन म तिम्रो क्वेसन म सोधा भनेपछि सोधा न, त्यसपछि बताउँछु नि है। मैले के भने s nth भनेको एउटा बडी युनिफर्मली एक्सिलरेटिङ भइरहेछ, n सेकेन्डमा कति ट्राभल गर्छ भन्दाखेरि un प्लस हाफ an स्क्वायर भनेको मतलब तिमी तिम्रो घरबाट बजार जानु पर्यो, बजार जानलाई मानौ 20 मिनेट लाग्छ, 20 मिनेट लाग्छ। तिमी घरबाट 19 मिनेटमा बजार भन्दा अगाडि एउटा चौतारी छ, त्यो चौतारीसम्म पुग्छौ 19 मिनेटमा।
भने 20औं मिनेटमा कति ट्राभल गर्यो त भन्दाखेरि चौतारीदेखि बजारसम्मको डिस्टेन्स। अब हेर त n सेकेन्डसम्म यति ट्राभल गर्यो, n-1 मा कति ट्राभल गर्यो भन्दाखेरि un-1 प्लस हाफ an-1 डिस्टेन्सको ट्राभल गर्यो। भने SNth मा कति ट्राभल गर्यो त भन्दाखेरि SN माइनस SN-1 गर्दाखेरि यो रिजल्ट आउँछ u a/2 अनि 2n-1। युनिफर्मली एक्सिलरेटिङ बडीले ट्राभल गर्ने डिस्टेन्स इन nth सेकेन्ड। nth सेकेन्ड भनेको के हो? 5th सेकेन्डमा यति ट्राभल गर्यो, 8th सेकेन्डमा यति ट्राभल गर्यो भन्ने केसमा यो काम लाग्छ। ल डाइमेन्सनली के भयो? लास्टको होमोजेनिटी कसरी हुन्छ भने यो SNth भनेको LT इन्भर्स 1 हो। SNth भनेको डिस्टेन्स ट्राभल्ड बाइ बडी इन 1 सेकेन्ड हो। SNth भनेको 1 सेकेन्ड हो। त्यसकारण तिम्रा फिजिकल इक्वेशन्सहरु डाइमेन्सनली करेक्ट हुनुपर्छ। SNth र V भनेको फरक हो। V भनेको कुन बेला भन्ने हुन्छ। तिमीले 5 सेकेन्डमा भेलोसिटी कति भन्दाखेरि त्यही कुरा हुन्छ। SNth भनेको भेलोसिटी नै हो, गिवन पर्टिकुलर सेकेन्डको भेलोसिटी नै हो भन्न पाइन्छ है। पर्टिकुलर सेकेन्डको भेलोसिटी हो भन्न पाइन्छ बाबु। ल अब मैले यति कुरा गरिसकेपछि इक्वेशन्स याद गरौँ। अब एप्लिकेसन। अब तिम्रो कुरा सोध त। हिजोको θ/2 कुन कसरी भनेको थियो निखिल जैनले? पहिला उसको क्वेशन भन्छु अनि त्यसपछि तिम्रो क्वेशन भन्छ। एकछिनमा पखन म 10 मिनेट तिमीले अरूले जो विद्यार्थीलाई भयो लिभ गर्दा हुन्छ र म 5-10 मिनेट बाँकी। यो मैले हिजो गरेको थिएँ, आज गर्दैन म। अब प्रणेश काफ्लेलाई फेरि हिजो पनि एउटै क्वेशन, फेरि आज पनि त्यही क्वेशन, सधैँ त्यही क्वेशन गर्दैन म। आई विल नट डू। तिमीले फेरि सल्भ गर्ने अनि भएन भने भनौला। 4th सेकेन्ड भनेको 4 सेकेन्ड माइनस 3 सेकेन्ड हो। 4 सेकेन्डसम्म ट्राभल गरेको डिस्टेन्स माइनस 3 सेकेन्डसम्मको डिस्टेन्स गर्यो भने 4th सेकेन्डमा ट्राभल गर्ने डिस्टेन्स हुन्छ। हिजोको θ/2 भनेको चाहिँ कुन क्वेशनको बाबु? हिजो के थियो? θ/2 भनेको कुन क्वेशनको भन? यो हेर त यो भेक्टरमा निखिलका अब अरु एकछिनमा बताऊ। इंग्लिश क्लास हप्तामा तिम्रो अहिले पढ न। फिजिक्स म्याथमेटिक्स केमिस्ट्री अरु इंग्लिश पनि हुन्छ, चिन्ता किन गर्छौ भन्न खोजे। तिम्रो पहिला पोइन्ट के हो? तिम्रो पढ्ने काम गर। इंग्लिश पनि हुन्छ, केही समयपछि हुन्छ। यहाँ यो O भयो, A भयो, B भयो, यो पनि यो B भयो। अब हामीलाई डिस्प्लेसमेन्ट चाहिएको छ। यो पनि R छ, यो पनि R छ, यो थीटा छ। मलाई AB बराबर OB भेक्टर माइनस OA भेक्टर। भेक्टरबाट गरे मैले भने AB को म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि √R² माइनस 2R² cos थीटा प्लस R²। निखिल जैन हेर त एक्चुअली। निखिल हिजो मैले गरेको क्वेशन निखिल भन। कोसाइन लबाट पनि त्यही आउँछ। कोसाइन लबाट तिमीले तिम्रो फर्मुला के छ? A² R² दुई पनि हुन्छ। AB = this² plus this² माइनस उता लेख्ने मात्र हो, अरु केही फरक पर्दैन। अब यसबाट 2R² कमन ल्याइदेऊ। 2R² कमन ल्याएपछि 1 - cos थीटा। अब हाफ एंगल फर्मुला लगाइदेऊ। अब यो म्याथमेटिक्स पनि तिमीलाई मैले बुझाउनु पर्यो भने त समस्या भइगयो नि। 2 sin² θ/2। अब कति आउँछ भन त? θ/2 कसरी आएन? डिस्प्लेसमेन्ट अफ बडी आफ्टर फोर्स 10 सेकेन्ड को केसमा एक्सेलरेसनलाई इन्टिग्रेसन गरेर मिल्छ। एक्सेलरेसनलाई इन्टिग्रेसन युनिफर्म एक्सेलरेसनमा इन्टिग्रेसन गरे पनि हुन्छ, नगरे पनि हुन्छ। भेरिएबल एक्सेलरेसनमा इन्टिग्रेसन बाहेक अरु गर्न मिल्दैन। कोसाइन वाला बुझाइदिने। त्यो म्याथमेटिक्स वाला सरलाई भन्नु कोसाइन भनेको के। मैले फिजिक्समा यति मात्र बुझे पुग्छ। ABC भन्ने एउटा ट्रायंगलमा यो A छ, यो B छ, यो C छ, यो एंगल थीटा छ भने मलाई यो निकाल्न सकिन्छ। B बराबर √ओभर C² प्लस A² माइनस 2CA cos थीटा। यति भयो पुग्यो मलाई। मैले जानेको के कुनै पनि साइड निकाल्नु छ भने कन्टेनिङ साइडको स्क्वायर माइनस दिस। हुन त कुरा रिजल्ट यो हो। cos थीटा = हाम्रो रिजल्ट के थियो? C² प्लस A² माइनस B² बाइ 2CA थियो। त्यसलाई सिम्प्लिफाई गरेर हामी म्याथमेटिकली यो रिजल्ट युज गर्छौं।
फटाफट नलेख न, एउटा एउटा क्वेसन लेख न, मैले त्यसो कसरी पढ्न सक्छु म? अब आफै विचार गर्नुपर्छ। एरोप्लेन इज मुभिङ, ल भडायो एरोप्लेन गइसक्यो। अब बल एकचोटि डाइमेन्सन स्टार्टिङ फ्रम वान कर्नर, एक एक गरेर पठाउ न। एरोप्लेन इज मुभिङ विथ भेलोसिटी यु, हाइट एच, भेलोसिटी, प्याकेट ड्रप। यो गर्न बाँकी छ, म गरेपछि मात्र बताउँछु तिम्रो क्वेसन। एस एन्ड कस्तो टाइपको क्वेसनमा इन्टिग्रेट, यदि एक्सेलरेसन भेरिएबल भयो भने इन्टिग्रेसन गर्ने। सर आजको फर्स्ट क्वेसन व्हील वालामा त्यो कन्डिसन नदिएर अर्को सोधेको भए के, जस्तै के सोधेको भए रोटेसन भएको भए यो क्वेसनको लागि 2R हुन्थ्यो बाबु। रोटेसनको लागि 2R। एक्सेलरेसनको फोर्थ कन्डिसन के भन भन्छ? प्रवीणले के भन्यो मैले बुझेन। एक्सेलरेसनको फोर्थ कन्डिसन, यदि एक्सेलरेसनमा मैले के भने, यदि मोसनको जहिले पनि एक्सेलरेसन र भेलोसिटी परपेन्डिकुलर छन् भने, भेलोसिटी र एक्सेलरेसन परपेन्डिकुलर छन् भने पाथ इज सर्कुलर, स्पिड रिमेन कन्स्टेन्ट। रोटेसन हुँदा किन 2R हुनु पर्यो? किन परेन? तिमी फिजिक्स पढ्छौ, म त्यही अचम्म लाग्छ, इन्जिनियर बन्छु भनेर सोचिराखेको छ। रोटेसन भने के हो बुझिया छ कुरा बाबु? रोटेसन भने के हो बुझिया छ? यो यहाँ भएको चिज आधा रोटेसन पछि सुन्न गएर यहाँ पुग्छ, घुमेको छ एकै ठाउँमा। यहाँ पी भन्ने पोइन्ट पी ड्याशमा पुग्यो भने डिस्प्लेसमेन्ट 2R नभएर कति हुन्छ त? त्यति सामान्य कुरा पनि कमन सेन्स नभएपछि त कस्तो इन्जिनियर बन्ला आफै विचार गर। इन्जिनियर त बन्ला, कस्तो बन्ला आफै विचार गर। त्यो कामलाई भोलि पर्सि काम लाग्छ। त्यसकारण सामान्य बुझ्ने बानी बसाल्नु पर्छ। स्पिड अफ प्लेन इन विन्ड कति हुन्छ? के भने क्वेसन, एरोप्लेन विसेस टु फ्लाइ नर्थ and it is blowing towards west. Actually west, speed of plane is this, speed of wind is भने छ। एक मिनट है, म तिम्रो आइडिया दिन्छु है। एरोप्लेन विश टु फ्लाइ नर्थ, तिर गए जान खोजिरहेछ, BR भनौँ, रिजल्ट एकछिन फेरि पढ। एरोप्लेन पाइलट विश टु फ्लाइ नर्थ, विन्ड ब्लोइङ टुवर्ड्स वेस्ट। विन्ड वेस्ट तिर ब्लो भइराखेको छ, विन्ड यता गइराखेको छ। अब तिमीले अहिले त धेरै कुरा पढिसक्यो भेक्टरमा। यो यता छ भने पाइलट यता जान चाहन्छ भने वास्तवमा यो पाइलटले यतातिर गयो भने, भी प्लेन यता गयो भने मात्रै यो रिजल्टेन्ट हुन सक्छ। अब आएन त एन्सर? अब एन्सर आएन त? विन्डको भेलोसिटी तिम्रो दिएको छ 80 दिएको छ, अनि स्पिड अफ प्लेन दिएको छ 360 दिएको छ भने अब पाइथागोरस थ्योरम युज गर न। हेर त, यो पनि 80 नै हुन्छ, यो आइहाल्छ नि एन्सर। तिमीलाई VR बराबर √360 को स्क्वायर माइनस 80 को स्क्वायर गरिदेऊ, एन्सर आइहाल्छ। एक लाइनमा एन्सर आउँछ। ल यहाँभन्दा बढी भनेन, अब टाइम पनि भयो। तिमी ल अनि वाला केस हेर्नु केमा बाबु? अनि अ बल अफ डाइमेन्सन दिस एकछिन फेरि पठाउ त, त्यो हराइसक्यो बाबु। एकछिन पठाउँदा फेरि बल होइन, रुम होला, हल डाइमेन्सन 17 बाय 13 स्टार्टिङ फ्रम वान कर्नर इन डायगोनल अपोजिट कर्नर, द म्याग्निट्युड अफ डिस्प्लेसमेन्ट। तिम्रै रुममा छ भने फ्लोरको डायमिटर भनेको ठाउँमा कति हुन्छ? L² प्लस B² गर्यो भने फ्लोरको डायमिटर हुन्छ, अनि डिस्प्लेसमेन्ट भनेको प्लस H² हुन्छ। यो एन्सर हो। L² प्लस B² प्लस H² गर्दियो, एन्सर आउँछ। इनिशियल भेलोसिटी 0 छ भने मात्र मिल्छ। कुनमा बाबु? अग्रिमले के भन्यो बाबु? त्यो लास्ट क्वेसनमा हामीले गरेको इनिशियल भेलोसिटी 0 छ भने मात्र मिल्छ। कुनमा भन त? इन्टिग्रेसन गर्नेमा हो बाबु अग्रिम। यो त मैले तिमीले त्यो कुरै गर्ने होइन नि त। एक्सेलरेसन इज स्टार्टेड भनेको मतलब 0 बाट स्टार्ट हुन्छ। टाइम भनेको त जहिले पनि स्टार्टिङ टाइम भनेको 2t, एक्सेलरेसन 2t। सुरुमा एक्सेलरेसन 0 छ। एक्सेलरेसन 0 छ भने फोर्स भेरिएबल भएको हुनाले भेलोसिटी 0 छ कि छैन कि मलाई मतलब छैन। मलाई त्यो पोइन्टबाट अब केही पनि भनेको छैन भने एक्सेलरेसन 0 हुँदाखेरि भेलोसिटी 0 होला, बडी एट रेस्ट, फोर्स लागेर एक्सेलरेसन हुने नै हो। त्यसकारण अन्डरस्टुड हो बाबु, त्यो अन्डरस्टुड हो। त्यो डिस्टेन्स निकाल्दा मिल्दैन। के को लागि बाबु? के को लागि मिल्दैन डिस्टेन्स निकाल्दा? इनिशियल 1L किन नगरेको? L प्लस B प्लस S किन नगरेको भनेको कसले भने? प्रणेश काफले।
अब तिमी आफ्नै विचार गर आफ्नो रुममा अनि डायगोनल निकाल्दाखेरि एल स्क्वायर प्लस बी स्क्वायर हुँदैन भने अनि एच भनेको चाहिँ रुट ओभर आइहाल्छ नि एल प्लस बी प्लस एच गरेर डिस्प्लेसमेन्ट आयो भने त बर्बाद भयो तिमी आफ्नो रुममा बसा रुममा हेर अनि रुममा डिस्प्लेसमेन्ट भनेको जोडेर हेर तिमी स्कुल पढ्यौ बाबु प्रणेश कापले स्कुल पढ्यौ 9-10 क्लास 9-10 क्लास पढ्दाखेरि एउटा यस्तो क्वेसन थियो एउटा तिम्रो हलमा कति सबभन्दा लामो कत्रो पोल राख्न सकिन्छ भन्ने क्वेसन र यो एउटै हो ल आजलाई यति नै गरे यहाँभन्दा धेरै भनेन त्यसपछि अलि पढेको पुगेन तिमी 12 पढ्छौ त्यसमा पनि साइन्स पढ्छौ र एक्सपेक्ट राख्छौ कि इन्जिनियर बन्ने फ्रीमा वेट भने के भने अग्रिमले के भन्न खोजे बाबु ल भन त अग्रिमको केही क्वेरी छ भने भन स्कुलको म्याथमेटिक्समा अर्थमेटिकमा एउटा क्वेसन थियो एउटा रुम अफ 10 मिटर बाई 6 मिटर बाई 8 मिटरको रुममा व्हाट इज द ग्रेटेस्ट लेन्थ अफ द पोल दैट कैन बी प्लेस्ड इन द रूम भन्दाखेरि तिमीले फ्लोरको डायमिटर एल स्क्वायर प्लस बी स्क्वायर गर्नु पर्थ्यो र डी स्क्वायर प्लस एच स्क्वायर गरेर सिधा कर्नर युज गर्नु पर्थ्यो त्यही रिजल्ट त्यो अघिकोमा इनिशियल भेलोसिटी 0 नोन कसरी किनभने कुनै पनि बडीमा फोर्स लागेको छैन कि त भन्नु पर्यो तिमीलाई कार इज मुभिङ विथ 20 मिटर पर सेकेन्ड भन्नु पर्यो when a force act on a car भनेपछि तिमीले के रे when a force of 20 न्यूटन act on a body भनेपछि इनिशियल भेलोसिटी कति लेख्ने गर्छौ बाबु अग्रिम 0 किनभने केही पनि भनेको छैन भने स्टार्ट हुने नै 0 बाट हो केही पनि भनेको छैन भने स्टार्ट हुने नै 0 बाट हो तिमीले जति बेला अब्जर्भ गर्छौ त्यति बेलाको भेलोसिटी इनिशियल हो त्यसकारण इनिशियल भेलोसिटी 0 भनेर बुझ्नु पर्छ अन्डरस्टुड हो यो ल भन अग्रिम तिमीले क्वेशन पढ्दाखेरि 11 मा पढ्दाखेरि स्कुलमै पढ्दाखेरि a car is accelerating with 20 meter per second भन्यो भने तिमीले u बराबर 0 आफै लेखिदिन्छौ के सुरुमा कसरी भन्न पाइन्छ पाइदैन मैले अब्जर्भ गर्दाखेरि 0 थियो 0 बाटै स्टार्ट गर्यो भन्न खोजेको 180 डिग्रीको केसमा एक्जाम्पल के को बाबु अरुण अहिले भनेन अब सिध्यो आज यति नै गरे ओके थ्यांक यू भेरी मच हैव अ गुड डे राम्रोसँग पढ र अलिकति सोचेर पढ यति नै भने ARB को है यति नै भने छोडे है तिमीले के भने